संसद अवरुद्ध गर्ने पनि र संसद नखुलाउने पनि यो पनि नेताहरू विदेशीको इशारामा गरेको। कांग्रेस त पुच्छर हो। त्यहाँ संसदलाई बन्दगी राख्ने कुरा, समितिहरूलाई बन्दगी राख्ने कुरा सर्वथा लोकतन्त्र लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामा थियो अपमान। सभामुखले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका चाहिँ अहिले देखिएको छैन। संसदलाई जहिले पनि बन्दगी राख्ने कुरा यो प्रतिपक्षको चाहिँ नि निरन्तर स्वभावकै रूपमा परिणत भएको छ। र म सरकार, प्रमुख प्रतिपक्ष र सभामुख सबैको ध्यान आकर्षण गराउन चाहन्छु। खै अहिलेसम्म त मैले खालि 3टा दलको मात्रै उहाँले बोला सुनिरहेको छु, तर संसदमा भएको सबै दलहरूलाई बोलाएर संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो। कांग्रेस त पुच्छर हो। त्यहाँ त्यो के हुन्छ भने पुच्छरले कुकुर हराउँदैन, कुकुरले पुच्छर हराउँछ। त्यस कारणले त्यहाँ माओवादीलाई चाहिँ माओवादी सुरुदेखि संसदको विरोधी पार्टी हो। कुनै पनि कम्युनिस्टमा संसदीय व्यवस्था हुँदैन। यदि वामपन्थी हो भने या त वामपन्थी छैन, त्यो क्लियर गर्नु पर्यो कि म कम्युनिस्ट छैन। यदि कम्युनिस्ट छ भने संसदीय व्यवस्था हुँदैन। उ त आफ्नो टाइम पास गर्नलाई, आफ्नो अपर्च्युनिटी लिनलाई उपयुक्त संसदको उपयोग गर्नलाई आफ्नो पक्षमा मात्र संसदीय व्यवस्था मागेको हुन्छ, जो अहिले क्लियर देखिन्छ। किनकि सत्ता पक्ष पनि कम्युनिस्ट भएको कारणले संसद चल्न नदिने, प्रमुख पक्ष पनि कम्युनिस्ट भएको कारणले संसद चल्न नदिने। त्यस कारणले कम्युनिस्ट सिस्टममा संसद हुँदैन। यही चाइनामा त संसद छैन नि। त्यस कारणले यो संसद र संसदीय समिति नभएर लोकतन्त्र कमजोर हुने। तर उहाँहरूले के हेक्का राख्नुपर्छ, म तपाईँहरूको माध्यम एकदम विनम्रतापूर्वक भन्न चाहन्छु कि उहाँले संसद बन्धक बनाउँदा उहाँहरूलाई नि जनता बन्धक बनाउँछ। किन देशको जुन आर्थिक सङ्कट आउन लागेको छ, 2 महिनापछि आर्थिक सङ्कट हुन्छ, सरकारसँग पैसा छैन। सरकारले जति पुँजीगत खर्चमा पैसा राखेको छ त्यो पैसा त विदेशीको ऋणको रिपेमेन्टमै अपुग हुन्छ। र त्यस पुँजीगत खर्च हुने कसरी, जस्तै ठेकेदारहरूको अहिले निर्माण व्यवसायहरूको पेमेन्ट हुन सकेका छैन, काम गरेको पनि पेमेन्ट हुन सकेका छैन। दोस्रो, असोजमा सार्वजनिक सुरक्षा भत्तादेखि सामाजिक सुरक्षा भत्तादेखि लिएर जुन दसैँ खर्चदेखि लिएर अर्को जुन नगरपालिकाहरूलाई पैसा दिने स्थिति हुन्छ, त्यसले पैसा पुग्ने रिटायर्ड कर्मचारीहरूको पेन्सन यिनीहरू सरकारसँग त्यति छँदै छैन। र असोजपछि दोस्रो अन्तमा तपाईँलाई के भन्छु भने यो सरकार नेपाललाई अन्तर्राष्ट्रिय समुदायको क्रीडा स्थल प्ले ग्राउन्ड बनाइदिएछ। र अन्तर्राष्ट्रिय हस्तक्षेपको कारणले नेपालको लोकतन्त्र स्थिर हुँदैन, नेपालको डेभलपमेन्ट स्थिर हुँदैन। किनकि पहिला त पोलिटिकल स्टेबिलिटी चाहिन्छ नि। पोलिटिकल स्टेबिलिटीको लागि त सरकार स्थिर हुनु पऱ्यो, लोकतन्त्र स्थिर हुनु पऱ्यो। त्यस कारणले यो जुन संसद अवरुद्ध गर्ने पनि र संसद नखुलाउने पनि यो पनि नेताहरू विदेशीको इशारामा गरेको। यो जरैसम्म पुग्नु पर्दछ भन्ने कुरामा हामी सबैको चासो हुनु र संसदमा त्यो विषय उठ्नु निसन्देह पनि चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ र त्यसलाई अन्यथा लिनुपर्ने विषय छैन। तर त्यसलाई नै एउटा विषय बनाएर सम्पूर्ण रूपमा संसद अवरुद्ध हुने र अरू सबै विषयहरू ओझेल हुने जुन परिस्थिति बनिराखेको छ त्यो अत्यन्त दुःखदायी छ। र म सरकार, प्रमुख प्रतिपक्ष र सभामुख सबैको ध्यान आकर्षण गराउन चाहन्छु कि सामूहिक रूपमा बसेर सबै दलहरूको सरोकारको विषय हो र संसद 3टा दलको र त्यसको पनि 3टा नेताको मात्रै चाहिँ विषय होइन। सभामुखज्यूको पनि भूमिका अलिकति यसमा सन्तोषजनक छैन भन्ने त्यो विषय चाहिँ हामीले सुनेको पनि छैन। त्यसतर्फ हाम्रो अहिले ध्यान पुगेको पनि छैन। के हो भन्दाखेरि मैले भनिसकेँ कि सरकार र सभामुख दुवै चाहिँ नै संसदलाई सुचारू गर्ने कुरामा त्यस्तो चाहिँ नै एकदम रुचिका साथ चाहिँ अगाडि बढेको अवस्था छैन। जस्तो सभामुख दलको जस्तो देखिनु भएको छ नि अहिले सभामुख नै त्यस्तो चाहिँ लाग्दैन। तर के हो भन्दाखेरि सभामुखले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका चाहिँ अहिले देखिएको छैन, प्रभावकारी छैन। त्यो गलत हो। जसले भन्नुभएको छ उहाँले संसदको नियम पनि पढ्नु भएको छैन, प्रक्रिया पनि पढ्नु भएको छैन। जबसम्म अर्को संसदीय पूर्ण सभापतित्व गर्दैन त्यति बेलासम्म अहिले भर्खर उसो भए आउने 4 वर्षसम्म चल्ने के अरे कार्यविधि हामीले भर्खर पास गऱ्यौँ, अस्ति पास गऱ्यौँ, अहिले सही गऱ्यौँ। त्यो बेला उहाँहरू कहाँ त्यस्तो भन्ने कहाँ हुनुहुन्थ्यो?
यो हुँदैन, यो कार्यविधि अहिले पास गर्ने भन्न सक्नुहुन्न थियो। त्यस कारण भन्ने मान्छेहरूले के भन्नुहुन्छ त्यता म जवाफ दिन चाहन्न। तर यसको पूर्णता प्राप्त गरोस् त्यो हामी सबैको इच्छा हो। हामीले समितिबाटै निर्णय गरेका छौँ यसलाई सकेसम्म चाँडो पूर्णता प्राप्त होस् भनेर। अब अहिले यो प्रक्रियागत रूपबाट सुरु गर्ने र यसलाई चाहिँ नि क्याटेगोराइज गर्दै कुन कुन क्षेत्रबाट चाहिँ नि हामी प्रारम्भ गर्ने भन्ने कुरा सुरु गर्दाखेरि कसैलाई आपत्ति हुनुपर्ने मैले देख्दिनँ। कसैलाई आपत्ति छ भने त्यो उहाँहरूको अधिकारको कुरा हो। फुल हाउसको यो जुन समस्या थियो आज मिनी पार्लियामेन्टमा समेत यो देखियो, प्रतिपक्षले जुन बहिष्कार गर्ने अवस्था बनेको छ नि, यसलाई आम नागरिकले, आम बुद्धिजीवी अथवा कसरी लिने? हेर्नुहोस्, अब यो चाहिँ नि के छ भनेदेखि संसदलाई बन्दगी राख्ने कुरा, समितिहरूलाई बन्दगी राख्ने कुरा सर्वथा लोकतन्त्र, लोकतान्त्रिक मान्यता र नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने संस्थामाथि थियो अपमान हो। संसद नचल्नु पनि, समितिहरू नचल्नु पनि। अब त्यसका पछाडि रहेका कारक तत्त्वहरूलाई कसरी विश्लेषण गर्ने र कसरी समाधान गर्ने भन्ने कुरा यो समितिभित्र बसेर छलफल हुनसक्छ, संसदमा छलफल जस्तो सत्ता पक्ष र सभामुखले पनि भूमिका खेल्नु पर्यो नि यसमा। मैले कुरा गर्ने भन्दा पनि सभामुखले इनिसिएटिभ लिनुपर्ने आवश्यकता छ। सभामुखलाई मेरो आग्रह के भनेदेखि सबै संसदमा रहेका संसदीय दलका नेताहरूसँग एकचोटि प्रारम्भिक रूपले छलफल गरेर के बाटो आउन सक्छ त्यतातिर उहाँले पहल गर्नुपर्छ। यो दायित्व उहाँको हो। खै अहिलेसम्म त मैले खालि 3टा दलको मात्रै उहाँले सुनिरहेको छु। तर संसदमा भएको सबै दलहरूलाई बोलाएर, संसदीय दलका जति नेता छन् संसदमा ती सबैसँग बोलाएर छलफलको प्रारम्भ गर्यो भने केही विकल्पहरू निस्किन सक्छ कि भन्ने मलाई लाग्छ। त्यो सभामुखको अधिकार क्षेत्रको कुरा हो, त्यसमा म त्योभन्दा बढ्दा भन्न सक्छु। यसमा चाहिँ सभामुख र सत्ता पक्षको पनि सन्तोषजनक भूमिका देखिएन यो समस्या समाधानको लागि, जुन प्रतिपक्षले निरन्तर अवरोध गरिरहेछ भन्ने पनि छ नि। अब प्रतिपक्षले निरन्तर अवरोध गर्ने अनि सत्ता पक्षलाई गाली गरेर के गर्नुहुन्छ? संसदलाई जहिले पनि बन्दगी राख्ने कुरा यो प्रतिपक्षको चाहिँ नि निरन्तर स्वभावकै रूपमा परिणत भएको छ। पहिला 59 दिन संसद बन्द भए इतिहास सम्झनुहुन्छ र अहिले पनि त्यस्तै चल्दैछ। हामी पनि प्रतिपक्षमा बस्यौँ, हामीले कति दिन संसद बन्द गऱ्यौँ। त्यस कारणले संसद बन्दको विकल्पमा अरू बाटो खोज्नुपर्छ। उहाँहरूले उठाउनु भएको जुन इस्युजहरू छन् ती इस्युजहरूमा कतिपय हाम्रो पनि सहमत छ। म आफै भनिरहेको छु कि यो जाँचबुझ ऐन 2026 अनुसार उच्चस्तरीय न्यायिक समिति गठन गरौँ भनेर सर्वोच्च अदालतको न्यायाधीश, विद्यमान न्यायाधीश अथवा पूर्व न्यायाधीशहरूमध्ये कसै त्यस्तो समिति गठन गर्दा सिआइबीले अहिले जुन काम गरिरहेछ उसको प्रभावकारिता जुन छ त्यो प्रभावकारितालाई कहीँ पनि नियन्त्रण र दखल गर्ने स्थिति नभएर सिआइबीकै प्रमुखलाई पनि त्यो कमिटीमा राखेर गर्न सकिन्छ। होइन भने तपाईँ एउटा सियो, एउटा मोबाइल अनि 2 तोला सुन चाहिँ नि एक्सरे गरेर हेर्न सक्ने एयरपोर्ट यो सत्तामा बसेका शक्ति सम्पन्न व्यक्तिहरूको कहीँ मिलोमतो र संलग्नता नभइकन 1 क्विन्टल सुन एयरपोर्टबाट बाहिर निस्किन्छ। त्यसलाई छान्नको निम्ति निष्पक्ष पारदर्शी न्यायिक आयोग गठन हुनुपर्छ भन्ने त मै भनिरहेको छु। अब तपाईँ समितिलाई के गर्नुहुन्छ? बोलाउनुहुन्छ कि फेरि पनि यस्तै परिस्थिति हेर्दै जान्छौँ। अहिले हामीले हेऱ्यौँ, फेरि आवश्यकता अनुसार 8 दिनपछि यो पनि धेरै 10-12 दिन भएपछि बोला हो। फेरि त्यसपछि चाहिँ नि कुनै इस्यु यो छलफल गर्नुपर्ने नै भयो यो समितिले भन्यो भने मेरो दायित्व हो, म बोलाउँछु। अब कति आउनुहुन्छ मान्नेहरू, कति आउनुहुन्न, उहाँहरूको के इच्छा हो, किन नआउनु भयो त्यो उहाँहरूसँग सोध्नुहोस्। हस् त।